हेलो एन्ड नमस्ते सबैजनालाई। आज फेरि म एउटा युकेको नयाँ सक्सेस स्टोरी लिएर आएको छु। युकेको भिजा पाउन सफल भएकी छिन् सुहाना राय माझी। कस्तो हुँदो रहेछ सुहानाजी यसो भिजा आउँदाखेरि? कस्तो लाइक आइसक्यो जस्तो नै भइरहेको छैन क्या। लाइक एप्लाई गरेको एक हप्ताभित्रै त सबै सकि त हाल्यो अनि तपाईँको मतलब अब जस्तै अस्ट्रेलिया क्यानाडाहरू जस्तो हुनुपर्ने भनेर सोच्नु भयो कि क्या? भिजा लाग्यो, अब खै कति टाइममा आउने हो, एप्लाई गरेको कुर्दै कुर्दै त्यो कुर्नुको पनि मजै छुट्टै छ हो कि क्या? लाइक इन्सुरेन्सको पे गर्ने बित्तिकै त्यसको 2 दिन पछाडि नै बायोमेट्रिक डेट पाइहालेँ। फेरि त्यसको 2 दिन पछाडि नै भिजा आइहाल्यो नि त। अनि यो चाँडो आएको त झन् राम्रो पो होला त। तर त्यो कस्तो अनएक्सपेक्टेड थियो। भनेपछि तपाईँको केसमा चाहिँ अलिकति ढिला चाहिँ हुनुपर्ने रहेछ। जस्तै भनेपछि ओहो मेरो भिजा कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्ने जुन चाहिँ मनमा खुल्लुली चाहिँ भइराख्नु पर्ने रहेछ। 1-2 हप्तापछि चाहिँ आउनुपर्ने रहेछ होइन? एक्कासी आयो अनि ल आयो, साँच्ची आयो जस्तो त्यो फिल भयो। हजुरको त सायद यता 4 बजे बिहानतिर आएको थियो है? हजुर। हो, अनि कुन कोर्सको लागि आएको हो तपाईँको? ब्याचलर अफ साइन्स इन बिजनेस म्यानेजमेन्ट। बिजनेस म्यानेजमेन्ट। अनि युनिभर्सिटी चाहिँ हजुरले कुन चुज गर्नुभयो त? युनिभर्सिटी अफ इस्ट लन्डन। इस्ट लन्डन। इस्ट लन्डन नै चुज गर्नुको केही खास कारण केही छ कि? ठ्याक्क लन्डनमा पनि थियो अनि त्यसपछि त्यही एउटा लन्डनबाट नभइकन जस्तो अब तपाईँको कोर्स पनि म्याच हुँदै थियो नि त त्यसमा। जस्तो हजुरले कुनमा एप्लाई गर्नुभएको थियो? लन्डन मेट्रोपोलिटनमा पनि एप्लाई गरेको थिएँ अनि यही युनिभर्सिटी अफ इस्ट लन्डन। युनिभर्सिटी अफ इस्ट लन्डनमा जाँदै गर्दाखेरि जस्तो तपाईँले जहाँसम्म मसँग आइडिया छ तपाईँले एप्लाई गर्नुभएको 1 मन्थ त भइसकेको थियो। किन यस्तो ढिला भयो, के कारणले भयो? मैले त 5-5वटा इन्टरभ्यू दिनु पऱ्यो युनिभर्सिटीबाट। लाइक 3टा चाहिँ उतैबाट वाट्सएपमा भयो, 3टा चाहिँ कल इन्टरभ्यू भयो। कल इन्टरभ्यू भयो, त्यसपछि 2टा चाहिँ त्यही क्यासको लागि। क्यासको ओके। मतलब एउटा चाहिँ तपाईँको 3टा चाहिँ मक इन्टरभ्यू हाम्रो कलबाट लिनुभयो रिप्रेजेन्टेटिभले, 2टा चाहिँ हजुरले क्यास सेलबाटै प्री क्यास इन्टरभ्यू दिनुभयो। भनेपछि फर्स्ट चोटिमा चाहिँ हजुरको तयारी राम्रो थिएन, सेकेन्ड चोटिमा हामीले हजुरलाई अफिसमै बोलाएर चाहिँ मजाले प्रिपेयर गराउनु भयो र हजुरले पास गरेर चाहिँ हजुर सफल हुनुभयो। अनि जुन चाहिँ यो बिदा थियो नि त, जस्तै यो क्रिसमस र न्यु इयरको, त्यो बिदाले हजुरलाई कतिको एफेक्ट गर्यो त हजुरको एप्लिकेसन्समा? त्यस्तो खासै गरे जस्तो लागेन किनकि 1 विक नै भयो नि त सबै। मेरो त फेरि ठ्याक्क त्यसको इन्टरभ्यू पनि मैले 2टै इन्टरभ्यू, एकचोटि चाहिँ क्रिसमसको बेलामा दिएँ, एकचोटि चाहिँ Jan 1 बेलामा दिएको। ओके, त्यो Jan 1 हुँदै गर्दाखेरि त सायद अब त्यो क्रिसमसको बिदाले गरेरै त होला नि हजुरको बिचमा त्यो टाइम लाग्यो, नभए 1 देखि 2 डेजभित्रमा हजुरको रिसेड्युल हुन्थ्यो, त्यत्रो टाइम चाहिँ अब लागेको रहेछ। ठिकै छ। अब हुँदै गर्दाखेरि तपाईँको प्रोसेसहरू एकदमै राम्ररी मजाले नै अगाडि बढेको छ। अनि हजुरले एकोमोडेसनहरू के गर्ने प्लान गर्नुभएको छ? जस्तै अन क्याम्पस बस्ने प्लानिङ गर्दै हुनुहुन्छ कि अफ क्याम्पस गर्ने प्लानिङ गर्दै हुनुहुन्छ? सुरुमा चाहिँ अन क्याम्पस नै बस्ने प्लान गरेको ओके थिएँ। अनि अहिले चाहिँ अफ क्याम्पस नै गरौँ कि भनेर यो चाहिँ किन त? अब यसो बुझ्दै जाँदाखेरि किन होला त? एउटा रिजन भनेको त अब जस्तो अन क्याम्पसको लागि हामीले एउटा त कुनै पनि सिट्सहरू अभाइलेबल पनि छैन। हुन त हजुरलाई अन क्याम्पस हुँदै गर्दाखेरि सजिलो पनि हुन्थ्यो, क्याम्पस नजिकैको डकल्यान्डमै थियो युनिभर्सिटीको रुमहरू। तर हामीले धेरै के गर्छौँ भन्दाखेरि चाहिँ भिजा आएपछि बिस्तारै बिस्तारै गर्दै गर्दाखेरि चाहिँ अरूले चाहिँ धेरैले बुक गरिसकेका रहेछन्। अहिले आज हामीले हेर्दै गर्दाखेरि एउटै पनि पायो त पाएन। हो, त्यो भएकोले चाहिँ हजुरले अब अफ क्याम्पसै भए पनि बस्नु पर्यो होइन? ठिकै छ। अब हजुरलाई अब कस्तो हुँदो रहेछ भन्ने अब फिलिङ्सहरू पनि होला। अनि हजुरले आफ्नो प्रोसेस चाहिँ कसरी अगाडि बढाउनु भयो? जस्तै प्रोकन्सल्सको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो त? प्रोकन्सल्ट चाहिँ मैले इन्स्टा स्क्रोल गर्ने बेलामा भेटेको थिएँ। अनि धेरै जस्तो कन्सल्टेन्सीमा चाहिँ बेलुका टाइम दिनु हुँदैन नि त। अनि लाइक बिन अ जब होल्डर मलाई चाहिँ अब बेलुकै हो टाइम मिल्ने मेरो। अनि मैले इन्स्टामा एकचोटि राति 9:30 बजीतिर होला गेस, त्यतिखेर टेक्स्ट गर्दाखेरि पनि लाइक उहाँहरूले रिप्लाई दिनुभयो। अनि त्यसपछि जबले गर्दाखेरि पुरा टाइम यता दिन सक्दिनँ थियो नि त। अनि म खासै कन्सल्टेन्सी आउनु परेन क्या, त्यसरी सबै कुरा म जब गरी पनि यता पनि म्यानेज गर्न सकेँ। के भन्दाखेरि हाम्रो अब यताको काउन्सिलर्सहरूले डकुमेन्टेसन टिमहरूले चाहिँ हजुरको फ्लेक्सिबल टाइम मिलाएर त्यसरी हजुरलाई सजिलो पारिदिनु भयो। अब अरू प्रोकन्सल्स आउन चाहनुभयो भने चाहिँ हजुरले के भन्नुहुन्छ त? के छ अब यताको सर्भिसहरू कस्तो छ? कतिको हजुरलाई इजी डकुमेन्टेसन भएको छ? ह्यासल फ्री जति कतिको भएको छ? एकचोटि भनिदिनुहोस् न। सबै कुरा राम्रै छ। टाइम पनि लाइक केही कुरामा पनि त्यस्तो अप्ठ्यारो चाहिँ भएन। अब कुनै कुरामा मलाई ढिलो भयो भने पनि अब
रे ल यो कारणले गर्दा यो रिजनले गर्दाखेरि भनेर भ्यालिड रिजन नै दिनुहुन्थ्यो अनि इभन इन्टरभ्यूभन्दा अगाडि पनि प्रिपेरेसनको लागि जति बेला आए पनि लाइक टाइमहरू 2-3 आवर्स जति टाइम दिनु पनि लिन मिल्यो एकदम राम्रो छ भनेपछि हजुरले अरूलाई पनि प्रो कन्सल्ट्स इन्टरनेसनल चाहिँ सजेस्ट गर्नुहुन्छ ल हुन्छ सुहानाजी हजुरलाई पनि अब आफ्नो बाहिरी यात्राको एकदमै धेरै धेरै शुभकामना मजाले पढ्नु होला बाहिर होइन अब आफ्नो एउटा तपाईँले बिजनेस म्यानेजमेन्ट गर्दै हुँदाखेरि त आफ्नो फ्युचर प्लान भनेको कुनै न कुनै बिजनेस स्टार्ट गर्ने नै हुन्छ हजुरले जति मिहिनेत अब यता गर्नुभयो जस्तै बाहिर जानको लागि तपाईँले मिहिनेतै गर्नुभयो त्यो मिहिनेत पनि उता गर्नु होला र एउटा सफल नागरिक भएको हजुरलाई हेर्न पाऊ है त ल